वृद्धि छ, गुणात्मक वृद्धि छैन। हामीले दुई तिहाई पाएका छौँ, तर हाम्रो मास जो अध्ययनशील छैन, चेतनशील छैन। त म के भन्छु भने, यस्तै हो भने जसले विचारको अध्ययन गर्दैन, जसले सिद्धान्तको अध्ययन गर्दैन, कम्युनिस्ट भन्छ, त्यसको राजनीतिक अर्थशास्त्र के हो, दर्शन के हो, ऐतिहासिक भौतिकवाद के हो, समाजलाई कसरी बदल्ने जान्दैन भने त्यसले कसरी योजना तर्जुमा गर्छ, कसरी समाजवादमा देशलाई अगाडि बढाउन सक्छ। यहाँ त हामीले एउटा नेताले भाषण गरेको भरमा उसको भाषण टिप्ने त्यही बोल्ने नेता भइयो, त्यो अनुसार हावामा गइरहेछौँ हामीले। हामी धेरै अध्ययन गर्दैनौँ, त्यसको लागि पनि यो धेरै आवश्यक छ। हामीले अहिले भारतको घटनाबाट, अहिले भारतको निर्वाचनको घटनाबाट शिक्षा लिन जरुरी छ। त्यहाँ कम्युनिस्टहरू पहिला त अलिक पावरमा थिए, तिनवटा राज्यमा सत्ता चलाएका थिए। अहिले कम्युनिस्टहरूको हालत के भयो, निर्वाचनमा भाग लिने कम्युनिस्टहरूको पत्ता साफ भएको छ, जम्मा एक सिट आएको छ यत्रो धेरै सिटहरूमा। यसबाट हामीले शिक्षा लिने कि नलिने, अलिकति होसियार नहुने कि नहुने, डराउने कि नडराउने, त्यसको लागि आफूलाई थाहानुपर्छ, अध्ययन गर्नुपर्छ। यो मैले अब सबै यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, धेरै क्याम्पसका प्राध्यापकहरू हुनुहुन्छ, अब राजनीतिक कर्मीहरू हुनुहुन्छ, त्यसो भएको हुनाले यो विषय भनिरहने कुरा होइन। अब यसलाई मैले सकेसम्म सरल बनाउने प्रयास गरेको छु पुस्तकलाई, र यो पुस्तक प्रकाशन गर्न हाम्रो जो अहिले समीक्षा गर्दै हुनुहुन्छ डाक्टर लेखनाथ भट्टराई, उहाँ एउटा अर्थशास्त्रको त्यसमा क्याम्पसमा पढाउने अर्थशास्त्र मात्र होइन, हाम्रै विषयको मार्क्सवादी राजनीतिक अर्थशास्त्रमा पनि उहाँ पोख्त हुनुहुन्छ। उहाँले बेला बेलामा यस सम्बन्धी आर्टिकल पनि लेख्नुहुन्छ, र मेरो पुस्तकको प्रेरणाको स्रोत उहाँ पनि हो एउटा। र उहाँले यसको पाण्डुलिपि हेरि पनि दिनुभएको हो, र केही सुझावहरू पनि दिनुभएको हो, त्यो अनुसार मैले परिमार्जन गरेँ। अब कस्तो गरेँ, कस्तो छ, त्यो त उहाँले नै अब समीक्षाको क्रममा बताइदिनु हुनेछ। र मैले यति समय लिएँ, र हाम्रो यो मुख्य कार्यक्रम यसपछि हाम्रो पुस्तकको चर्चा परिचर्चापछि हुनेछ, र यति नै पुस्तकबारे जानकारी दिँदै, जस्तो यो प्रकाशन गर्ने भाइ यो आन्दोलनमा आएको व्यक्ति हो, लामो समयसम्म भूमिगत भएर जनयुद्धमा भाग लिएको भाइ हुन्, र यिनले करिबन यिनको पुस्तक पसल काठमाडौँमा राजनीतिक नेताहरूको भेटघाट हुने जमघट हुने ठाउँ नै हो जागरण बुक हाउस भनेपछि। र उहाँले इन्ट्रेस्ट लिएर, अहिले इन्ट्रेस्ट लिएर यो छपाइदिनु भयो, उहाँप्रति पनि म धेरै आभारी प्रकट गर्छु। र साथै मेरा मित्र प्राध्यापक डाक्टर लेखनाथ भट्टराईप्रति पनि अनुप्रित हुँदै, र मलाई यसरी थोरै आफ्नो यो पुस्तकको बारेमा थोरै जानकारी राखिदिन उनीहरूको लागि मौका दिनुभएकोमा हाम्रो प्रतिष्ठानका आयोजक साथीहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।